आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै युट्युबमा आफूले चाहेको समयमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज हामी नेपाली कङ्ग्रेसको संसदीय दलको नेता को बन्ला र सहमतिको सम्भावना कति छ, त्यस्तै निर्वाचनमा नराम्ररी पराजित भएको कङ्ग्रेस गाउँ पस्नुपर्ने बेलामा अहिले पनि किन केन्द्रीय राजनीतिमै अल्झिरहेको छ, नेपाली कङ्ग्रेस गाउँ पस्न किन ढिला गरिरहेको छ भन्ने विभिन्न कोणबाट पनि कुराहरू उठिरहेका छन्। यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना नेता रमेश लेखक। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सबैभन्दा पहिला चाहिँ संसदीय दलको निर्वाचन नेपाली कङ्ग्रेसको यो चाहिँ पार्टीको महाधिवेशनभन्दा पनि चर्को ढङ्गले बाहिर हल्ला खल्ला प्रचार यो के भएको, यो त्यति ठुलो हो यो विषय होइन? अब महत्त्वपूर्ण नै हो कुरा, किनभने नेपाली काङ्ग्रेस एउटा ठुलो राजनीतिक पार्टी, उसको संसदीय दल कस्तो बन्छ, के बन्छ, कसले नेतृत्व गर्छ, संसदीय दलको नेता को बन्छ भन्ने लगायतका कुराहरू आम चासोका पनि विषय हुन् र काङ्ग्रेस वृत्तभित्र र बाहिर पनि निश्चित रूपले यो विषयले चर्चा पाएको छ। त्यसकारण यो अब हुन त राजनीतिको निरन्तर अभ्यासभित्रकै कुरा हो, यो कुनै एकदमै नयाँ कुरा त होइन, तथापि यसले चर्चा पाएको छ। शेरबहादुर देउबाजी यदि उम्मेदवार नहुनुभएको भए चाहिँ चर्चा हुँदैन थियो होला, होइन? होइन, चर्चा त त्यसपछि पनि हुन्थ्यो। शेरबहादुर जी उम्मेदवार हुनु भएन भने अरू उम्मेदवार हुन्थे। नेपाली कङ्ग्रेसको अधिवेशन महाधिवेशनमा पनि यस्ता चर्चाहरू हुने गर्छन्। मैले भनिहालेँ नि त, नेपाली कङ्ग्रेस यो मुलुकको राजनीतिक केन्द्रमा रहेकै राजनीतिक पार्टी भएको हुनाले अब यसका प्रत्येक गतिविधि सार्वजनिक रूपले पनि चाहिँ त आम चासोका विषयहरू बन्ने गर्छन्। पार्टीभित्र र पार्टी बाहिर पनि सबै विषयहरू चाहिँ त महत्त्वका साथ हेरिने भएको हुनाले यी विषयहरूले चर्चा पाउने गर्छ। पार्टी सभापति शेरबहादुर देउवा उम्मेदवार त बन्नुहुन्छ होइन, संसदीय दलको बन्नुहुन्छ, जित्नु पनि हुन्छ, जित्नुहुन्छ किन? अब उहाँलाई चाहिँ चौतर्फी रूपमा छाड्न दबाब जुन छ त्यसलाई किन अस्वीकार गर्नुभएको उहाँले? होइन, वास्तवमा हेर्नुहोस्, अहिले कुरा मूल के हो भने अब हामी सङ्घीय संसदको अनि प्रदेश सभाको निर्वाचनमा काङ्ग्रेस पराजित भएको छ र यो पराजय पछि लगत्तै संसदीय दलको निर्वाचन भइराखेका छ र यो संसदीय दलको निर्वाचनका बारेमा विभिन्न खालका कुराहरू उठिराखेका छन्, चर्चा भइराखेका छन्। तथापि एउटा कुरा के हो त भन्दा, वास्तवमा अहिले सहमतिमा नै संसदीय दल बनाउनु पर्छ भन्ने कुरा हो र त्यसका लागि सभापतिजीले पनि पहल प्रयत्न गर्नुभएको छ। अहिले काङ्ग्रेस पराजित भएको बेला देशभरिमा चाहिँ त कार्यकर्ताहरू अलिकता चाहिँ त मनोवैज्ञानिक रूपले चाहिँ त के भनेपछि थोरै चिन्तित भएको अवस्था छ। यस्तो बेलामा पार्टीभित्र विभिन्न जुन स्वरहरू उठेका छन् त्यसलाई व्यवस्थापन गरेरै जानुपर्छ, किनभने प्रत्येक पार्टीभित्र द्वन्द हुन्छ, प्रत्येक पार्टीभित्र विचारमा विविधताहरू हुन्छ, त्यो स्वाभाविक हो। त महत्त्वपूर्ण कुरा के हो भने त्यो विविधताहरूलाई अथवा चाहिँ त द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा महत्त्वपूर्ण भएको हुनाले त्यसको पनि एउटा व्यवस्थापनको तरिका हुन्थ्यो। के भने अहिले जस्तो संसदीय दलमा पनि मिलाएर जाने भन्ने कुरा नै हो र त्यो प्रस्ताव शेरबहादुरजीले गर्नुभएको पनि छ। आफ्नो नाममा सहमति खोज्नुहुन्छ, अर्कालाई दिन सहमति होइन, होइन, अर्का नाममा आफ्नो नाममा सहमति खोज्ने भन्दा पनि आखिर अर्काका नाममा पनि त कसैका नाममा त सहमति हुने हो भने शेरबहादुरजीकै नाममा किन नहुने? उहाँ पार्टी सभापति पनि हो, संसदीय दलमा उहाँको चाहिँ त देखिने गरेर चाहिँ त उहाँ जित्ने कुरामा पनि यहाँले भन्नुभएको जस्तै निश्चितता नै छ। र अर्को कुरा एउटा के हो भने अहिले नेतृत्व परिवर्तन गरिहाल्नुपर्ने कारण के हो भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण प्रश्न। तपाईँ जतिको एउटा अब हो, तपाईँ पार्टी सभापतिको नजिकको नेता हुनुहुन्छ, तर हामी त्यो ढङ्गले मात्रै बुझ्दैनौँ, तपाईँ एउटा बौद्धिक नेता पनि हो कङ्ग्रेसभित्र। आज तपाईँले यो भनिरहन कसरी सक्नुहुन्छ कि शेरबहादुर देउवाले संसदीय दलको नेता छोड्नुपर्ने कारण के छ र त्यस्तो उहाँले के बिगार्नु भएको छ र
भन्दा तपाईँ कसरी सक्नुहुन्छ? होइन, अलि नैतिक नेता पनि हो नि त फेरि. मैले भन्दैछु नि, अब शेरबहादुरजीले संसदीय दलको नेता बन्नुहुन्न छाड्नुपर्छ भन्दा बौद्धिक भइदिए, अनि छाड्नुहुन्न भन्दा मूर्ख भइने त प्रशस्त कारण छ नि त उहाँले छोड्नुपर्ने. त्यस्तो छैन, यसरी दबाबै दिनु नपर्ने, उहाँले आफैले छोड्नुपर्ने त प्रशस्त कारण छ नि. तपाईँ पनि त्यस्तो पनि होइन. होइन, सुन्नुहोस् न, यो पछिल्लो समय सुन्नुहोस् हेर्नुहोस्, केही काम गर्दै जाँदाखेरि चाहिँ त मूल्याङ्कन गर्दा काहीँ कमी कमजोरी आदि इत्यादि पनि भयो होला. तर एक दुईवटा कुराका बारेमा त हामी चाहिँ त स्पष्ट हुनुपर्छ. त्यो भनेको के हो भने, अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा पछिल्लो समयमा ऐतिहासिक उपलब्धि भएको छ, र त्यो भनेको के हो त भन्दा संविधानको सफल कार्यान्वयन भएको छ. हालाकि हाम्रो यहाँ एउटा समस्या के रहेको छ त भन्दा, यो सानातिना कुराहरूले ठुला कुरालाई च्यापिहाल्ने पनि चाहिँ त रहेको छ. तर वास्तवमा भन्यो भने यो पछिल्लो 10-12 वर्ष यता तिनवटा महत्त्वपूर्ण उपलब्धि त काङ्ग्रेसको नेतृत्वमा भएका छन् नि. पहिलो कुरा, 10 वर्षको द्वन्द्व व्यवस्थापन गर्ने, सशस्त्र सङ्घर्षलाई समाप्त गरेर शान्ति प्रक्रियामा मुलुकलाई लैजाने कुरा र त्यसमा सफलता प्राप्त गर्ने कुरा काङ्ग्रेसको नेतृत्वमा भयो. स्वर्गीय गिरिजाप्रसाद कोइरालाले त्यसको नेतृत्व गर्नुभयो. त्यसपछि संविधान निर्माणको काम काङ्ग्रेसको नेतृत्वमा भयो. स्वर्गीय सुशील कोइरालाले त्यसको नेतृत्व गर्नुभयो भने, पछिल्लो समयमा त्यही संविधान कार्यान्वयनको नेतृत्व पनि त नेपाली कङ्ग्रेसले गरे नि त. र सफलतापूर्वक संविधान कार्यान्वयन भएर संविधानको मूल भावना सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक पूर्ण रूपले प्रवेश गरे नि त, अगाडि बढे नि त. त्यो जस्तो सभापति शेरबहादुर देउवाले पाउनुपर्छ नि हो भने, उहाँको कार्यकालमा केही पनि भएन, उपलब्धि नै भएन, ठिकै छ, काङ्ग्रेस पराजित भयो. काङ्ग्रेस पराजित किन भयो भन्ने कुराको पनि सूक्ष्म विश्लेषण हुन आवश्यक छ. कुनै एकजना नेताका कारणले मात्रै काङ्ग्रेस पराजित भएको, अरू सबैको कुनै दोष छैन, खालि सभापतिको मात्रै दोष छ भने मुख्य दोष त उहाँले लिनुपर्छ. एउटा कुरा छ नि त, नैतिक रूपले उहाँले जिम्मेवारी लिनु पर्ला, त्यो आफ्नो ठाउँमा छ. तर यदि हामीले कुनै पनि विश्लेषण गर्दाखेरि एकजना नेता मात्रै दोषी छ भनेर देखायौँ र अरू सबै चाहिँ त निर्दोष भयौँ भने पनि हामी गलत निष्कर्षमा पुग्छौँ, र त्यसले पनि काङ्ग्रेसलाई सुधार्ने अभियानमा त्यसले सहयोग पुर्याउँदैन. ठिक छ, त्यसो भए उहाँ अडिरहनु पर्ने संसदीय दलको नेता छोड्नै नहुने कारण चाहिँ के त उहाँलाई? अनि छोड्नुपर्ने कारण के त? पराजित भयो निर्वाचनमा, उहाँ पार्टी सभापति हो. मैले भने नि त, पार्टी किन पराजय भयो यसको पनि सूक्ष्म अध्ययन गर्नु पर्यो. के शेरबहादुर देउवाकै कारणले हो त पार्टी पराजित भएको? मूल दोष योभन्दा हुन्छ नि त. होइन, त्यसो होइन, मैले भने नि त, मैले भने केही सफलताहरू पनि प्राप्त भएका छन् नि त. ठिक छ, उहाँले यो निर्वाचन गराएको जस चाहिँ उहाँले पाउनुपर्छ, त्यो चाहिँ अब हो त. जसरी चाहिँ त के भने, संविधान कार्यान्वयनको एउटा ऐतिहासिक कार्य सम्पन्न गरिसकेपछि अनि त्यसपछि उहाँले छोड्नुपर्ने कारण के? आखिर एउटा ऐतिहासिक उपलब्धि गर्नुभएको छ नि. तर नेपाली कङ्ग्रेसको कार्यकर्ताले त्यस कारण त्यसरी होइन, सुन्नु न, एकजना नेताका माथि दोषारोपण गरेर नेता फेर्दैमा सबै कुरा कायाकल्प हुन्छ भन्ने होइन. ठिकै छ, ल, उहाँलाई दोषारोपण नदिउँ, लाभ दिउँ, होइन दोष. तर हिजो गिरिजाप्रसाद कोइरालाले जसरी राजीनामा दिनुभयो निर्वाचन हार्छ, ल, यदि गिरिजाप्रसादले नचाहेको भए त शेरबहादुर देउवाजी चाहिँ संसद दलको नेता बन्न त्यतिखेर अप्ठ्यारो थियो गणितीय हिसाबले. उहाँले त छोड्नुभयो भने त्यति गरिदिँदा चाहिँ उहाँलाई के घाटा पार्टीलाई राम्रो हुन्छ भने? होइन, सुन्नु न, त्यही म भन्दैछु नि त, एकजनाका माथि दोषारोपण गरेर हो पार्टीको सभापति अनि चाहिँ त भर्खरै प्रधानमन्त्रीबाट निवृत्तमान हुनुभएको र चाहिँ त सफलतापूर्वक संविधानको कार्यान्वयन गरेर आएको एकजना नेतालाई उनको इच्छा विपरीत, उनको चाहिँ त स्वविवेकले चाहिँ त का विपरीत दबाब दिएर नेतालाई विस्थापित गर्ने कामले पार्टीलाई हित गर्छ. विस्थापित कहाँ हुन्छ त, पार्टी सभापति हुनुहुन्छ. होइन, सुन्नु न, मतलब होइन, एउटा के भनेपछि आफ्नो एउटा स्वविवेकले गर्ने कुरा एउटा भयो, तर होइन त छाकी छाडकी छाड भन्यो भने यो त अर्काका लागि पनि यो प्रयोग होला नि त. त्यसो भए तपाईँ यो चाहिँ भन्दै हुनुहुन्छ कि उहाँले स्वविवेकले छोड्दै चाहिँ राम्रो होइन? होइन, त्यो पनि मैले भनेको छैन. अहिले उहाँलाई काङ्ग्रेसलाई उहाँको आवश्यकता छ, उहाँलाई काङ्ग्रेसको आवश्यकता छ. त्यसको मानि शेरबहादुरजीलाई मात्रै छ भन्ने होइन, सबै नेताहरूलाई, वरिष्ठ नेतालाई पनि, काङ्ग्रेसलाई वरिष्ठ नेताको पनि आवश्यकता छ, काङ्ग्रेसको आवश्यकता उहाँलाई छ. त्यसरी नै अरू पनि जति नेताहरू हुनुहुन्छन्, पूर्व पदाधिकारी हुनुहुन्छ, केन्द्रीय सदस्यहरू हुनुहुन्छ, सबै आदरणीय नेताहरू हुनुहुन्छ, सबै चाहिँ त के भने आफ्नो ठाउँमा बसेर पार्टीलाई सहयोग गर्ने अझ सजिलो. बरु अहिले सुन्नु न, बरु महत्त्वपूर्ण कुरा भनेको त के हो भने, सकेसम्म अहिले संसदीय दलको निर्वाचन विवादरहित ढङ्गले सर्वसम्मति गर्न सक्यो भने राम्रो हुन्छ.
त्यसका लागि प्रयत्न गर्ने हो, होइन सुन्नुहोस् न, त्यो त सबैलाई मिलाएर जाने भन्ने कुरा हो नि, सबैलाई मिलाएर जाने भन्ने कुरा हो। त्यसो त पार्टी महामन्त्रीले भन्नुभएको छ नि त, सर्वसम्मत हो भने म खाइदिउँला संसदीय दलको नेता भनेर दिए भयो नि त उहाँलाई। होइन भन्न त अब सबैले धेरै नेताले इच्छा राख्नु भएको छ, त्यो अस्वाभाविक पनि होइन। र के गरी सहमति भएन भने, के गरी सहमति भएन भने प्रकारान्तरले चाहिँ त प्रतिस्पर्धामा जाने लोकतान्त्रिक अभ्यासका मार्फत निष्कर्षमा पुग्ने कुरा त स्वाभाविक नै हो। तर सकेसम्म पार्टीभित्रको चाहिँ त विविध विचारहरूका बिचमा सामञ्जस्य गरेर यसलाई चाहिँ त सहमतिमै टुङ्गियो भन्ने कुरा हो। र सहमति गर्दै गर्दा सभापतिकै नाममा सहमति गर्न सजिलो हुन्छ नि, सभापतिका नाममा सहमति गर्न सजिलो हुन्छ, त्यसो भएको हुनाले गर्ने भनेको। जस्तै चार चारचोटि प्रधानमन्त्री बन्नुभयो होइन, पार्टी सभापति पनि हुनुहुन्छ, अब एउटा राष्ट्रपति पद बाँकी छ, अब भलै निकट भविष्यमा देखिँदैन त्यो होइन, न बाँकी चाहिँ उहाँले लिइसक्नुभयो, संसदीय दलको नेता पनि उहाँ पटक पटक भइ नै सक्नु, अनि उहाँलाई यो फोरम छोड्न चाहिँ गाह्रो किन? मैले तपाईँ अलिक भित्री मान्छे जान्न चाहेको छु, यो शेरबहादुरजीलाई त्यहाँबाट नछुटाइ नहुने के भएको छ? अनि शेरबहादुर अर्को पक्षले सजिलो पनि बनाइदिएको छ तपाईँहरूलाई कि शेरबहादुर देउबा नहुनुहोस् तर त्यही टिमको मान्छे जो भए नि हुन्छ। त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन। बरु चाहिँ त यसको अर्को एउटा पाटो पनि छ नि त, एउटा अर्को पाटो के छ भने, यो शेरबहादुर देउबा हुनु हुन्न भनेर यसरी चाहिँ त किन चाहिँ त कुरो आइराखेको, एकजना नेताले छाड्ने बित्तिकै काङ्ग्रेस भोलिदेखि चाहिँ त अत्यन्तै चाहिँ त अब काङ्ग्रेसभित्र कुनै समस्या रहँदैन भन्ने कुनै भिजन छ, कुनै त्यो दृष्टिकोण छ? जस्तो एकछिनका लागि नि शेरबहादुरजी भएका कारणले काङ्ग्रेसमा सारा समस्या भयो, शेरबहादुरजी संसदीय दलको नेता हुनु भएन भने भोलि बिहानदेखि काङ्ग्रेसमा कुनै समस्या रहँदैन भन्ने त्यो जादु कोसँग छ, अथवा त्यसको आधार के हो? त्यस कारण यो आधार चाहिँ त छैन। र अहिलेको कुरा के हो त भन्दा, मिलाएर जानुपर्छ। मेरो कुरा के हो भने, सहमति गरेर जानुपर्छ। सहमति गर्दाखेरि यहाँले जस्तो भनिरहनु भएको छ, शेरबहादुरजीकै नाममा, पार्टी सभापतिकै नाममा सहमति गर्ने भन्या त, संसदीय दल भनेको त एकजना नेता मात्रै होइन नि, संसदीय दल छ, संसदीय दलमा नेता हुनुहुन्छ, उपनेता हुन्छन्, सचेतक प्रमुख सचेतकहरू चाहिँ त कार्य समिति हुन्छ, त्यसमा धेरै चाहिँ त कार्य विभाजनको कुरा हुन्छ, त्यस कारण सबैलाई समेटेर चाहिँ त निर्विवाद रूपले अथवा निर्विवाद भन्दा पनि सर्वसम्मत रूपले चाहिँ त संसदीय दलको कार्य समिति बन्दा अहिले काङ्ग्रेसलाई राम्रो हुन्छ। कुनै एकजना एक थरीले एकजना नेतालाई लखेट्न खोज्ने, अर्को थरीले अर्को नेतालाई लखेट्न खोज्ने ढङ्गले यो काङ्ग्रेसभित्र फेरि द्वन्द्व चाहिँ त बढ्ने सम्भावना रहन्छ। त्यसो भएको हुनाले अहिले द्वन्द्व बढाउने अथवा चाहिँ त के भनेपछि आपसी चाहिँ त मनमुटाउलाई वृद्धि गर्ने भन्दा पनि के भने, सबै विचारहरू विविध चाहिँ त नेताहरूलाई समेटेर सर्वसम्मततर्फ काङ्ग्रेस जाँदा उचित हुन्छ भन्ने कुरा हो, र त्यसको नेतृत्व पार्टी सभापतिले गर्दा राम्रो हुन्छ। फेरि पछिल्लो सेन्टेन्सले फेरि बिगार्यो क्या तपाईँको कुरो। ठिकै हो, सबै सहमतिका साथ सर्वसम्मतिका साथ अहिले पार्टी जाँदा राम्रो म्यासेज राम्रो जान्छ होइन, तर पछिल्लो लाइन फेरि के भन्नुभयो भने, त्यो चाहिँ अब पार्टी सभापतिका नाममा गर्दा झन् राम्रो भनिदिनु भयो फेरि तपाईँ। होइन सुन्नु न, पार्टी सभापतिका नाममा गर्दा बिग्रिँदैन, राम्रो हुन्छ। अर्को नाममा गर्दा चाहिँ बिग्रिन्छ? होइन, अर्को नाममा पनि पालो आउँछ नि त, सबैको पालो पालोले आउने त हो नि। ठिकै छ, अब पार्टी सभापतिलाई चाहिँ त छाडाया छुट्याइहाल्ने लखेटिहाल्ने अनि त्यसपछि अर्कोले भोलिदेखि चाहिँ त एकदमै गजबको काङ्ग्रेस बनाइहाल्ने भन्ने आधार पनि छैन। तर तपाईँको पार्टीको एकजना प्रभावशाली नेता अब हुनुहुन्छ गगन थापाजी, उहाँले बारम्बार भन्नुभएको छ कि इन्टरभ्यूहरूमा, अहिलेकै नेतृत्वलाई काँधमा बोकेर गएर चाहिँ अब कङ्ग्रेस बनाउन सकिँदैन, त्यस कारणले अलिकति काँध चाहिँ फेर्नु पऱ्यो, अलिकति चेन्ज गर्नु पऱ्यो, आकर्षित गर्नु पऱ्यो, 15 लाख बढी भोट ल्याउनु पर्ने रे अर्को चुनावमा, त्यो मान्छेलाई भगै कङ्ग्रेस समर्थकै चाहिँ निराश छ, अनि अर्को नयाँ 15 लाख कहाँबाट ल्याउने, शेरबहादुर देउबाजीलाई काँधमा बोकेर, त्यस कारणले उहाँकै समूहलाई दिनुहोस् तर अलिकति परिवर्तन गरेको देखियोस्, अब परिवर्तन हुन्छ भन्ने सङ्केत आओस् भनेर उहाँले पटक पटक भन्नुभएको छ, त्यो त ठिकै हो नि होइन? गगन बडो पर्खर हुनुहुन्छ, बडो राम्रो मानिस हुनुहुन्छ, गगनजीका बारेमा अन्यथा टिप्पणी गर्नुपर्ने कुनै कारण छैन, बहुत राम्रो मानिस हुनुहुन्छ, तर विचार आफआफ्नो छ, गगनकै विचार नै सबैले मान्नुपर्ने भन्ने भएपछि त त्यसपछि त विचार त विविधता हुने कुरै भएन। त्यस कारण एउटा कुरा के हो भने, जस्तो यहाँले गगनजीकै कुरा गर्नुभयो अथवा त्यही कुरा अरू साथीले भन्नु होला,
मैले अघि नै भनिसकेँ, फेरि पटक पटक एउटै कुरा कति भन्नु के भन्दा, यो काङ्ग्रेस किन हार्यो भन्ने कुराको पनि त सूक्ष्म विश्लेषण हुनु पऱ्यो नि। काङ्ग्रेस एकजना नेताकै कारणले हार्या हो कि एमाले र माओवादी दुईवटा पार्टी मिलेर लड्दाखेरि काङ्ग्रेस हार्नुपर्ने त्यो एउटा राजनीतिक यथार्थ होइन। त्यसपछि काङ्ग्रेसभित्रका कतिपय समस्याहरूलाई हामीले उचित ढङ्गले व्यवस्थापन गर्न नसकेको त्यो यथार्थ होइन। त्यसो भएको हुनाले काङ्ग्रेस चाहिँ त के भनेपछि एमाले र माओवादी यदि नमिलेका भए, त्यो त तथ्याङ्कले देखाउँछ नि, काङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी हुन्थ्यो सङ्घीय संसदमा, त्यसमा कुनै दुविधा छ छैन भने एकातर्फ समस्या एकातर्फ छ, यथार्थ एकातर्फ छ, तर चाहिँ त हामीले चाहिँ देखियो भने त्यो समस्यालाई लगेर कुनै एकजना व्यक्तिसँग जोडेर एकजना व्यक्तिका टाउकोमा राख्नु भनेको त्यसले ठिक निष्कर्षमा पुर्याउँदैन। तपाईँले विश्लेषण गर्ने कुरा गर्नुहुन्छ, अब केन्द्रीय समितिको बैठक बोलाउनकै लागि हस्ताक्षर सङ्कलन गर्नुपर्ने, सभापतिलाई बुझाउनु पर्ने, केन्द्रीय समितिको बैठक माग गर्नुपर्ने अवस्था किन सभापतिले गर्नुभयो? त्यो त तुरुन्तै बैठक राखेर होइन, केन्द्रीय समितिको बैठक बसाउने के ढिला भयो त्यो सत्य हो, केन्द्रीय समितिको बैठक अलिक चाँडो बस्नु पर्थ्यो त्यो पनि सत्य हो, के ढिलो भए पनि बैठक बसेको छ, अब त्यो बैठकले निरन्तरता पाइराख्या छ र अब चाहिँ त के भने पार्टीको विभिन्न ओडाहरूबाट उम्मेदवारहरूबाट निर्वाचनका बारेमा भए गरेका कुराहरूको यथार्थ प्रतिवेदन चाहिँ त माग्ने भन्ने निर्णय भएको छ। त्यो प्रतिवेदनहरू आउँदै आउने क्रममा त्यसपछि चाहिँ त केन्द्रमा पनि छलफल गरेर पार्टी किन पराजित भयो भन्ने बारेमा सूक्ष्म ढङ्गले अन्वेषण गर्नुपर्ने, समीक्षा गर्नुपर्ने र एउटा निष्कर्ष निकाल्नुपर्ने छ। त्यसमा चाहिँ त कसकसका कहाँनिर दोष रहे भन्ने कुरा पनि देखेला र समग्रमा पार्टीको स्थिति के रह्यो भन्ने कुराको पनि स्थिति, त्यो कुरा त पार्टी सभापतिले चाँडो बैठक राखेर त्यो प्रतिवेदन ब्ल्याक एन्ड व्हाइटमा ल्याइदिनु भएको भए त यो कुरा आउँदैन थियो होला। एउटा कुरा मैले भनिहालेँ नि त, कमी कमजोरी काम गर्दाखेरि कमी कमजोरी भयो होला, त त्यसमा केही सभापतिजीबाट कमी कमजोरी भयो होला, के वरिष्ठ नेताबाट भयो होला, के कार्य समितिबाट भयो होला, बैठक बोलाउने कुरा त अरूलाई दोष नदिनु, मैले बैठकको कुरा गरिरहेको छैन बाबा, समग्रताको कुरा गर्दैछु। कमी कमजोरी भयो होला, कमी कमजोरी विहीन छ, काङ्ग्रेसमा कुनै कमी कमजोरी छैन भन्ने होइन, सबै मानिसहरूले सञ्चालन गरेको हो र सबैका मानवीय चाहिँ त गुण दोषहरू हुन्छ, कमी कमजोरी होला, तर एउटा कुरा के म मान्न तयार छैन भने सम्पूर्ण काङ्ग्रेस पराजयको कुनै अमुक चाहिँ त व्यक्ति जिम्मेवार छ, अमुक पद जिम्मेवार छ भन्ने निष्कर्षमा हामी पुग्यौँ भने त्यसले हामीलाई ठोस राजनीतिक निष्कर्षमा पुर्याउँदैन र त्यसले काङ्ग्रेसलाई ठिक ठाउँमा लैजाँदैन के फेरि। ए बाबा, पार्टी हारिसकेपछि पार्टी सभापतिले म नैतिकताका आधारमा राजीनामा गर्छु, अरू कसको दोष छ त अर्कोले जान्ने कुरा हो, नैतिकता भन्ने कुरा त आफूले जान्ने कुरा हो नि। होइन, मैले भनिहालेँ नि त, पार्टी पराजयको नै जिम्मेवारी पार्टी सभापतिको मात्रै छैन, समग्र काङ्ग्रेस को जिम्मेवारी होला, त्यसमा सभापतिजीको थोर बढी होला, कसैको थोर कम होला, होइन। अझ यो संसदीय समितिका मार्फत यो टिकट वितरण सबै नेताहरूले गरे होइन, सभापतिले मात्रै हो टिकट बाँडेको, अनि चुनाव प्रचारमा सबै नेताहरू हिँड्नु भएको होइन, सभापति मात्रै हिँड्नु भएको हो। काङ्ग्रेस सञ्चालनको प्रक्रिया चाहिँ त के भनेपछि नेतृत्वको चाहिँ त बहुआयामिक छैन, जस्तो चाहिँ त सभापति सहित महाधिवेशनले त सबै नेताहरूलाई चुन्या हो नि, महामन्त्री चुनिएका हुन् हो, अनि चाहिँ त कोषाध्यक्ष चुनिएका हुन्, केन्द्रीय सदस्य निर्वाचित भएर आएका हुन्, त्यसैमा चाहिँ त वरिष्ठ नेताको पनि हाम्रो एउटा चाहिँ त स्थायी चाहिँ त पद र चाहिँ त त्यो पदको चाहिँ त गरिमा आदि इत्यादि सबै छँदैछ भने यो सामूहिकताको कुरा हो। त्यस कारण सामूहिक रूपले गरेका निर्णय र सामूहिक रूपले गरेको प्रयत्न पछि उत्पन्न परिणाम, त्यो सफल होस् या असफल होस्, सुखद होस् या दुःखद होस्, यो परिणामको पनि सामूहिक जिम्मेवारीमा जाँदा उचित हुन्छ। अब कङ्ग्रेसले कहाँ सामूहिक नेतृत्वको अभ्यास गर्छ र त्यस्तो चाहिँ अब देखिँदैन होइन, पार्टी सभापति निरङ्कुशै हुनुहुन्छ। तर एउटा कुरा तपाईँ जतिकोले भनिदिनु कि अब मानौ कङ्ग्रेस हार्यो निर्वाचनमा, यसो भए सीतादेवी यादवले राजीनामा दिने कोषाध्यक्षले? होइन, राजीनामा कसैले नदिने, राजीनामा पार्टी सभापति कसैले राजीनामा नदिने, काङ्ग्रेस किन हार्यो यसको यथार्थ विश्लेषण गर्ने, ठिक निष्कर्षमा पुग्ने र आगामी दिनमा काङ्ग्रेसलाई बलियो बनाएर नहार्ने स्थिति कसरी आउँछ त्यतातर्फ लिएर जाने। तपाईँहरूले चाहिँ शेरबहादुर देउवा बाहेक अर्को कङ्ग्रेस चलाउन सक्ने ल्याकत राख्ने नेता छैन भन्ने बुझाइ हो तपाईँहरूको? होइन, यो सुन्नुहोस्, यो नेतृत्व भनेको हमेसाका लागि निर्विकल्प हुँदैन। काङ्ग्रेसमा पनि अहिलेसम्म एकै मानिस नेतृत्वमा छैनन्, नेतृत्व हमेसा परिवर्तनशील छ, परिवर्तन हुन्छ,
त्यो समय आउँदै गर्छ परिवर्तन हुन्छ जस्तो पार्टीको यसपछि महाधिवेशन हुन्छ देशभरिबाट महाधिवेशनमा प्रतिनिधिहरू आउनुहुन्छ पार्टीमा प्रतिस्पर्धा महाधिवेशन भनिहाल्नुभयो अब विशेष त भनेका छैनन् अर्ली महाधिवेशन भन्ने शब्द आएछ बोलाउनुहुन्छ महाधिवेशन हुन्छ पार्टीको वैधानिक व्यवस्था अनुसार हुन्छ अर्ली महाधिवेशन भन्ने मैले कहीँ देखेको छैन पार्टीको विधानमा विशेष महाधिवेशन हुँदैन महाधिवेशन हुन्छ ठिक समयमा हुन्छ पार्टीको वैधानिक व्यवस्था अनुसार हुन्छ अर्को पक्षले मागेको छ नि त माग्दैमा पाउँदैन सुन्नु न महाधिवेशनले नेतृत्वको निर्केवल गर्छ होइन अर्ली हुन्छ हुँदैन चाँडो हुन्छ हुँदैन अब तपाईँहरूको चाहिँ होला दुई वर्ष अर्ली महाधिवेशन भन्ने मलाई थाहा छैन अर्ली महाधिवेशन भनिदिएका साथीहरूले अर्ली भने कस्तो हुन्छ चाँडै अलि चाँडै त्यो त कुन विधानको व्यवस्था हो के हो त्यो मैले अलिक बुझ्या छैन त्यो राम्रो पार्टी अप्ठ्यारोमा परेपछि सबै विधान केलाएर बसेर कहाँ हुन्छ होइन पार्टी होइन पार्टीको दुई तिनवटा कुरा हो पार्टी एउटा त राजनीतिक संस्था हो त्यस कारण यसका चाहिँ त काम कुराहरू अभ्यासहरू राजनीतिक हुन्छन् तर ती राजनीतिक अभ्यासहरू पनि विधानसम्मत हुन्छन् पार्टीको अर्ली अधिवेशन हुँदै हुँदैन महाधिवेशन हुँदैन पनि भन्दिनँ ठिक छ महासमिति बैठक चाहिँ बोलाउनुहुन्छ हो महाधिवेशन महासमिति बैठक बस्नुपर्छ निरन्तर रूपले बस्नुपर्ने हो वास्तवमा बस्नु पर्थ्यो त्यो ढिलो भइसकेको छ त्यो बस्नुपर्छ मलाई पनि त्यो लागेको छ तपाईँले पार्टी सभापतिले तपाईँलाई वरिष्ठ नेता रामचन्द्र पौडेल कोमा पठाउनु भएको थियो होइन प्रस्ताव लिएर मलाई चाहिँ संसदीय दलको नेतामा सहमति गरिदिनु पऱ्यो मानिदिनु पऱ्यो भनेर होइन के भन्नु फेरि ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो होइन पार्टीको अर्का सिनियर नेता गोपाल मानजी र म वरिष्ठ नेता आदरणीय रामचन्द्र दाई कहाँ गएका हुँ तर हाम्रो चाहिँ त कुरा चिठी चाहिँ के थियो त्यो पार्टी सभापतिको चिठी केही पनि थिएन लिखित त केही थियो अरे थिएन थिएन लिखित थिएन नभएको कुरा लिखित केही थिएन तर अघि नै हामीले प्रारम्भमै जुन चर्चा गऱ्यौँ कुरा त्यही हो के हो त भन्दा अहिले चाहिँ त पार्टी संसदीय दलमा सर्वसम्मत वातावरण बनाऊ सर्वसम्मत वातावरण बनाउँदा चाहिँ त के भने मिलाएर जाउँ र अहिले चाहिँ त निर्वाचन नहुने स्थिति बनाऊ भन्ने नै हो के भन्नुभयो तपाईँले उहाँले कुरा गरौँ छलफल गरौँ पनि भन्नुभयो र चाहिँ त शेरबहादुरजीले छोड्दा राम्रो हुन्छ अर्को मानिसलाई दलको नेता बनाउनु पर्छ पनि भन्नुभयो तपाईँहरूको टिमभित्र खास गरेर पार्टी सभापतिको टिमभित्र अब तपाईँ त अब को टिममै हुनुहुन्छ यसो भित्री मनमा कतै कतै यत्रो विवाद छ साराले चाहिँ विरोध गरिरहेछन् पार्टी पनि निर्वाचनमा हारेछ यो दलको नेता छोडिदिउँ भन्ने कतै कुनामा सभापतिको छ त छैन होला अब सभापतिजीको मनभित्र के छ मैले जान्ने कुरा र भन्ने कुरा भएन सामान्य परिस्थिति के देखेको हो भने पार्टी सभापति दलको नेता बन्नुहुन्छ सकेसम्म चाहिँ त सहमति गरेर सबैलाई मिलाएर लिएर जाने उहाँको चाहना छ है अब सबैलाई मिलाएर लिएर जाने प्रयत्न पनि उहाँले गरिराख्नु भएको छ त्यो प्रयत्नका सँगसँगै उहाँ चाहिँ त संसदीय दलको नेता बन्नुहुन्छ तर अप्रत्यक्षमा निर्वाचित त उहाँको कमै रहेछ उहाँले खल्तीबाट बनाउनु भयो होइन समानुपातिक त्यसले गर्दा उहाँ बहुमतमा देखिनु पऱ्यो हो अब त्यही हो कुरा हो तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो नि काङ्ग्रेस कहाँनिर सामूहिक नेतृत्वमा चलेको छ भन्नुभएको थियो नि जुन समानुपातिकका साथीहरू आउनु भएको छ नि त्यो कसै एउटाको खल्तीबाट आएको होइन पार्टी सभापतिको छन् होइन कसको धेरै छन् कसको थोरै छन् त्यो कुरा आफ्नो ठाउँमा भयो तर त्यो पार्टी सभापतिजी र वरिष्ठ नेता दुईजनाले बसेर संसदीय समिति बनाउनु भएको थियो हालाकि त्यो संसदीय समिति वैधानिक थियो कि थिएन त्यो बेग्लै प्रश्न छ त्यो धेरै ज्यादा वैधानिक थिएन तर उहाँहरू दुईजना बसेर र त्यसका सँगसँगै अरू पनि केही वरिष्ठ नेताहरू बसेर बनाउनु भएको संसदीय समितिले निर्णय गरेर चाहिँ त बनाएको लिस्ट हो त्यो समानुपातिको त्यही लिस्टबाट कर्मागत रूपले चाहिँ त मान्छेहरू प्रतिनिधि सभामा गए भने अब त्यसलाई चाहिँ त कसैका खल्तीबाट आएको भन्नु भएन हो यहाँनिर अघि तपाईँले राख्नु भएको जुन जिज्ञासा छ नि सामूहिक नेतृत्वले सञ्चालन भएको छ कि छैन भन्दा सामूहिक भनेको यही हो सामूहिक भनेको के हो भने पार्टीको निर्णय प्रक्रियामा सामूहिकता छ कुनै एकजना मान्छेले मात्रै निर्णय गरिराख्या होइन समूह सबै नेताहरू मिलेर निर्णय गरिराख्नु भएको छ हो त्यसो भएको हुनाले हो त्यहीँनिर मैले भनेको त्यस कारण निर्णय गर्दाखेरि सामूहिक रूपले गर्ने त्यसबाट उत्पन्न परिणामको चाहिँ त एकजना मान्छेलाई जिम्मा तर तपाईँले त्यो भने पनि अर्को पक्षको नेता स्वयं रामचन्द्र पौडेलजी उहाँ सडकमा रोएर हिँडेको देखेको छ हामीले
कि तपाईको चाहिँ मलाई मन्त्री बनाउँदा थाहा भएन, टिकट वितरण थाहा भएन, यो निर्वाचनका कारणले म नबोलेको बोल्न पाइ नबोलेको अब मैले टिकट वितरणमा अब कहाँनिर थाहा भएन, थाहा छैन, म त संसदीय समितिमा छैन, हेर्नु ठिकै छ तपाईँले, तर मैले जानेको देखेको के हो भने उहाँहरू सबै बसेर निर्णय गर्नुभयो। ठिक छ, अब अर्को लजिक एउटा कुरा हेरौँ, जस्तै अहिले पार्टी मूर्छित अवस्थामा छ नेपाली कङ्ग्रेस, त्यसलाई बिउताउनु पर्नेछ, बहुराउने भनौँ न, बिउताउने भन्दा पनि होइन, त्यसलाई चाहिँ फेरि अक्सिजन सक्सिजन अलिक बढी आवश्यकता छ। त्यस्तो बेलामा पार्टी सभापति चाहिँ जिल्ला गाउँ प्रदेश सबैतिर घुमेर पार्टी सङ्गठनलाई बलियो बनाउने र संसदमा अहिले वाम सरकार दुई तिहाईको नजिक छ अथवा लगभग दुई तिहाईकै सरकार बन्दै देखिन्छ होइन, त्यस्तो सरकारको प्रतिपक्ष पनि त्यत्तिकै बलियो हुनु पर्यो भने केहीले संसदै सांसदहरूले संसद दलको नेताले संसदै छोड्न नहुने अवस्था छ। भनेपछि पार्टी सभापतिले पार्टी सङ्गठन गर्नु, संसदीय दलको नेताले संसदमा प्रतिपक्ष, तपाईँ त छाया सरकार पनि बनाइसक्नुभयो होइन, अनि त्यो सरकारको अभ्यास गर्नु नि त देउबासँग, त्यस्तो के चमत्कार छ कि उहाँले संसद पनि पार्टी पनि सबै चलाउन सक्नु भने। दुई तिनवटा कुरा छ, दुई तिनवटा कुरा के छ भने, पहिलो कुरा त तपाईँको यो काङ्ग्रेस मूर्छित छ भन्नुभयो नि, काङ्ग्रेस मूर्छित छ भन्ने कुरा म मान्दिनँ। हो एउटा कुरा सत्य के हो भने, हामी सङ्घीय संसदमा प्रदेश सभामा र स्थानीय तहमा पनि हामी पराजित भएका छौँ। स्थानीय तहभन्दा नि सङ्घीय संसद र प्रदेश सभामा नराम्रोसँग हामी पराजित भएका छौँ। त्यो पराजयका कारणले काङ्ग्रेसभित्र एउटा चिन्ता भएको छ र अलिकता चाहिँ त मनोवैज्ञानिक रूपले नकारात्मक चाहिँ त प्रभाव चाहिँ त काङ्ग्रेस पङ्क्तिमा परेको छ, त्यो सत्य हो। तर यसको अर्थ यो होइन कि काङ्ग्रेस चाहिँ त समाप्त भइसक्यो अथवा मुर्छा भइसक्यो, बेहोज भइसक्यो, होइन, बोट हेर्नुहोस् न तपाईँ, बोटको टोटल चाहिँ त परिणाम हेर्नुहोस् न, किनभने कुनै पनि कुरा त तथ्य र तथ्याङ्कलाई अगाडि राखेर समानुपातिकमा झन् 36% जति होइन, त त्योभन्दा बढी त अहिलेसम्म पनि काङ्ग्रेसको आएको छैन नि त, धेरै बढी आएको छैन नि त। मैले भन्न खोजेको हो यसकारण हामीले यथार्थमा उभिएर कुरा गऱ्यौँ भने विषयवस्तु एकातिर जान्छ, यथार्थलाई छोडेर हामी अन्तै बरालियौँ भने फेरि काङ्ग्रेस ठिकठाक छ, केही गर्दैन, काङ्ग्रेस ठिकठाक छ मैले बिल्कुलै भनेको छैन। हाम्रा केही चाहिँ त रणनीतिगत असफलताहरू भएका छन्, जस्तो उदाहरणका लागि दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर चुनाव लडे हो, त्यो परिस्थिति किन सिर्जना भयो, समयमा हामीले त्यसका प्रति सचेत हुन सक्यौँ कि सकेनौँ भन्ने प्रश्न उठ्न सक्छ हो। काङ्ग्रेसको चाहिँ त के भने पराजय भएको छ, त्यसमा चाहिँ त दुईवटा पार्टी मिलेका छन्, त्यो प्राथमिक कुरा हो, पहिलो कुरा हो, तर दोस्रो तेस्रा चौथा पाँचौँ कुराहरू पनि होलान्, काङ्ग्रेसभित्र कहीँनिर समस्याहरू छन्, ती समस्याहरूको पनि सही पहिचान गरेर निराकरण गर्नुपर्छ, त्यो पनि विषय छ। त्यसो भएको हुनाले काङ्ग्रेस अप्ठ्यारोमा छ, त्यो पार अर्को पार्ट पनि हेरौँ होइन, त्यसो भए चाहिँ उहाँले चाहिँ सुशीला कार्कीलाई महाअभियोग लगाउनु हो, आइजी काण्डमा आतङ्कै मचाउनु, अब सुन्नुहोस् यी सबै ती पनि होला नि त, यी सबै 64 जना चाहिँ मन्त्रीमण्डलमा, होइन, यी सबै कुराका बारेमा मैले पहिला पनि धेरै पटक आफ्ना कुराहरू राखिसकेका छु। अब यो इतिहास भइसक्यो, अब त्यसै कुरालाई समातेर त्यसैमा डिबेट गरेर राख्ने कुरा पनि त्यति अर्थपूर्ण हुँदैन। अहिले जे नेगेटिभ पोजिटिभ दुइटै पाटा छन् भन्न खोजेको मैले, हुन्छ, तपाईँले भने चाहिँ यता माओवादी र एमाले मिले त्यसले पनि, मैले भने नि त काइन्ड कमी कमजोरी भएको छ, काइन्ड कुराहरू चाहिँ त ठिकै भएको छ, तर एउटा कुरो चाहिँ जस्तै पार्टी सभापति जस्तो अब अघि नै भने 4 चोटि प्रधानमन्त्री भइसकेको मान्छेलाई तपाईँ बसिदिनुहोस्, तपाईँ संसदीय दलको नेता बसिदिनुहोस्, यस्तो बेलामा दुई तिहाईको वाम गठबन्धनको सरकार बनिरहेछ, त्यसैले संसदमा एकदम राम्रो भूमिका निर्वाह गर्नुपर्छ प्रमुख प्रतिपक्षी दलको कङ्ग्रेसले, त्यसैले तपाईँ चाहिँ दलको नेता बनिदिनुहोस् भनेर सबै जाइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने, यसो हाम्रो होइन, यसो छ, चारपटक प्रधानमन्त्री हुनु आफैमा अयोग्यता हो भन्ने परिभाषा पनि होइन, कतिपटक प्रधानमन्त्री हुँदा मान्छे प्रभावकारी हुन्छ नि त, सुन्नु न, कतिपटक प्रधानमन्त्री हुँदा मान्छे योग्य हुन्छ, कतिपटक भइसकेपछि अयोग्य हुन्छ भनेर प्रधानमन्त्री भएको पदको चाहिँ त के भने अवधि, योग्यता र अयोग्यताको चाहिँ त सीमा होइन, हेर्नुहोस् के अरे परिभाषा होइन। त्यसो भएको हुनाले चाहिँ त मूलत अहिलेको विषयवस्तु भनेको के हो भने काङ्ग्रेस अप्ठ्यारोमा छ, काङ्ग्रेसलाई चाहिँ त के भनेपछि सुधार गरेर लानुपर्छ, त्यो पनि एउटा कुरा हो। अर्को कुरा के हो भने काङ्ग्रेसभित्र चाहिँ त जुन एउटा समस्याहरू छन्, विचारको विविधता छ, द्वन्द्व छ, यसलाई व्यवस्थापन गरेर लैजानुपर्छ र त्यो व्यवस्थापन गर्ने कुरा पनि पार्टी सभापतिको नेतृत्व र पार्टी सभापतिको सक्रियतामै सम्भव हुन्छ, उहाँ कुरा पनि बुझ्न जरुरी छ, किनभने पार्टीलाई एकताबद्ध गरेर लैजानु छ,
पार्टी भित्रका विविध विचारहरूलाई चाहिँ त अथवा चाहिँ त द्वन्द्वलाई व्यवस्थापन गरेर लानुहुन्छ भने त्यो व्यवस्थापन पार्टी सभापतिले गर्न सक्छ कि पार्टी सभापति भन्दा अरूले गर्न सक्छ? उहाँले सकेको देखिएन भन्ने छ नि त। होइन, त्यो त होइन, यो त चाहिँ त के भने, यो त हेर्नुहोस्, काङ्ग्रेसमा चाहिँ त के भने यस्ता विविधता विचारका विविधताहरू समूहहरू हुँदै गरेका छन्, त्यसका व्यवस्थापनहरू हुँदै गर्छन्। जहाँनिर ठिक ढङ्गले व्यवस्थापन हुन सक्दैन त्यहाँनिर काङ्ग्रेस ज्यादा समस्यामा पर्छ, जहाँनिर ठिक ढङ्गले व्यवस्थापन हुन्छ त्यहाँनिर चाहिँ त काङ्ग्रेस राम्रो ठिक छ। अब उहाँले यो संसदीय दलको नेता बन्न जुन मरिहत्या गर्नुभएको छ, यो सरकार कि चाँडै फेरबदल हुन्छ र फेरि प्रधानमन्त्री हुन्छ भन्ने हो त उहाँको? होइन होइन, अहिले त्यस्तो भविष्यवाणी गर्ने, अहिले चाहिँ त त्यो ढङ्गले सोच्ने, त्यो ढङ्गको कल्पना गरेर जाने कुरा पनि चाहिँ त उचित होइन र त्यस्तो गर्नुभएको छ भन्ने पनि मलाई लाग्दैन। होइन, न प्रधानमन्त्रीको इच्छा नभए त किन दलको नेता मरे भन्ने? होइन, यो स्वाभाविक कुरा हो। एउटा स्वाभाविक कुरा के हो त भन्दाखेरि, अब चाहिँ त मैले भने नि त, काङ्ग्रेसलाई चाहिँ त के भने ठिक ढङ्गले अगाडि बढाउनु छ, काङ्ग्रेसलाई सबैलाई समेटेर लानुपर्छ, यसलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्छ, त्यसका लागि सभापतिले नेतृत्व लिनु ठिक छ। चाँडै उहाँ प्रधानमन्त्री बन्ने सङ्केत चाहिँ छैन होइन? सभापतिले मैले चाहिँ त के भनेपछि दलको नेता हुन्छु भनेर भन्ने बित्तिकै अरूले भन्दा मरिहत्या नहुने अनि सभापतिले भन्दा मरिहत्या हुने भन्ने कुराको पनि यो पनि बडो गाह्रो भयो। चाँडै नै प्रधानमन्त्री हुने त्यस्तो उहाँलाई ज्योतिषीले भनेको थाहा छ तपाईँलाई? अहिले सुन्नु न, अब यो राजनीतिक चाहिँ त घटनाक्रमहरू भविष्यमा कसरी अगाडि बढ्छन्, कसरी चाहिँ त घटनाहरू अगाडि जान्छन्, के हुन्छ भन्ने कुरा अहिले ठ्याक्कै चाहिँ त, अब म त ज्योतिषी होइन, मैले अहिले ठ्याक्कै यसो हुन्छ र त्यसो हुन्छ, को प्रधानमन्त्री बन्छ को बन्दैन, यथार्थ हो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले राम्रो नराम्रो के गर्नुहुन्छ त्यो उहाँले जान्ने कुरा भयो। नेपाली काङ्ग्रेस प्रतिपक्षमा वर्ष बसिराख्या छ, नेपाली काङ्ग्रेसले रचनात्मक र क्रियाशील र निर्णायक रूपले प्रतिपक्षको भूमिका निर्वाह गर्छ हो। अब त्यसपछि भविष्यका घटनाहरू कसरी विकसित हुन्छन्, काङ्ग्रेसले आफ्नो भूमिका त्यही ढङ्गले निर्धारित ठिक छ। तपाईँले सरकारको कुरा गरिहाल्नु भयो, हामी कार्यक्रम अलि अन्तिममा पनि छौँ, छाया सरकार त बनाइ नै सक्नु हो तपाईँहरूले होइन, इभन योभन्दा पहिला एमाले नै अभ्यास गरेको थियो 48 सालदेखि नै त्यसले, उनले चाहिँ कस्तो देख्नु भएको छ अहिले लामो समय अहिले सरकारको एकदम समीक्षा गर्नुपर्ने मूल्याङ्कन गर्ने त टाइम भएको छैन होला, त्यही भन्नु होला, यसो मर्निङ सोच द डे भन्छ नि, के देख्नुहुन्छ तपाईँ? अब यहाँले भन्नुभएको ठिकै हो, पहिलो कुरा त एउटा है, यो नेपाली काङ्ग्रेसले छाया सरकारी बनाइहाले होइन है, विधानमा हामीले नेपाली काङ्ग्रेसको संसदीय दलको काम कर्तव्य अधिकारमा, संसदीय दलको विधानमा नेपाली काङ्ग्रेसको घोषणा, नेपाली काङ्ग्रेसको सैद्धान्तिक पक्ष, नेपाली काङ्ग्रेसको चाहिँ त नीतिहरूलाई संसदमा चाहिँ त प्रस्तुत गर्ने र चाहिँ त सरकारबाट प्रस्तुत नीति तथा कार्यक्रमहरूको उपाध्ययता र औचित्य हेरेर त्यसमा पनि नेपाली काङ्ग्रेसको दृष्टिकोण बनाउनका लागि छाया सरकारका रूपमा क्रियाशील समेत रहने भनेर भन्यो है मन्त्रालयगत जिम्मेवारी भनौँ न, अहिले त्यस्तो त्यसको डिटेल कुनै उसमा गएको छैन, आवश्यकता पर्यो भने हामी चाहिँ त के भने चाहिँ सेडो गभर्मेन्टका रूपले पनि क्रियाशील हुन्छौँ भनेको यो सैद्धान्तिक कुरा हो। व्यक्तिलाई मन्त्रालयगत जिम्मेवारी दिने भन्ने पनि हुनसक्छ, त्यही नै हो होइन, त्यो पछिको कुरा हो, अहिले के हो भने सेडो गभर्मेन्टका रूपमा पनि हामी काम गर्न सक्छौँ भने अब यति बुझौँ पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ त यहाँले सत्य भन्नुभयो, यो सरकारको अहिले मूल्याङ्कन गरेर कुनै चाहिँ त यही कुरा भइसक्यो, यो ठिक भयो बेठिक भयो भनेर अहिले चाहिँ त तत्काल टिप्पणी गरिहाल्ने कुरा छैन, तर प्रारम्भ जसरी यहाँले भन्नुभयो नि त मर्निङ सोच द डे भनेर, मैले फेरि सरकारको चाहिँ त समग्र मूल्याङ्कन यसले गर्न खोजिया होइन, तर अलिकता अहिलेसम्म गरेका काम अहिले के देखिएको छ भने यो सरकार बन्दैछ भन्ने कुराले पनि पूर्णता पाएको छैन, तर भन्ने जुन क्रम अगाडि बढेको छ यसले अलिकता चाहिँ त अलिकता ज्यादा दम्भ हुन्छ कि सरकारमा, अलिकता ज्यादा अहङ्कार हुन्छ कि होइन, अलिकता संविधान संविधान भनेको कुरा यस्तै त हुन् नि, हामीले बनाएका हुन्, हामीले माने हुन्छ नमाने हुन्छ भन्ने खालको चाहिँ त मनोवृत्तिको विकास हुन्छ कि भन्ने लक्षणहरू, त्यस्ता खतराहरू अलिकता थोरै देखेका केमा पाउनुभयो तपाईँ? जस्तो उदाहरणका लागि चाहिँ त पहिलो कुरा त अब यो राष्ट्रिय सभाको चाहिँ त 3 जना जुन सिफारिस गर्ने थियो राष्ट्रपतिजीले मनोनित गर्ने, त्यसको सिधा मैले बुझेको संवैधानिक व्यवस्था के हो भने राष्ट्रिय सभामा 2 किसिमले मान्छेहरू आउँछन्, मान्य सदस्य चाहिँ मैले बुझे टाइम छैन, यसमा चाहिँ सरकार गल्ती कि राष्ट्रपति गल्ती त होइन, हामीले देख्दा चाहिँ सरकार हो जस्तो लाग्यो, राष्ट्रपति अघिल्लो सरकारको निर्णय त उल्टाउन सक्छ नि त, होइन सुन्नु न, राष्ट्रपतिजीले अनावश्यक रूपले होल्ड गरेर राख्ने
एक एउटा सरकारले गरेको निर्णयलाई 13-13, 12-12 दिनसम्म चाहिँ त होल्ड गरेर राख्ने, अनि अर्को सरकारले सिफारिस गरेको एक घन्टाभित्र चाहिँ त त्यसलाई स्वीकार गर्ने, सरकारको गल्ती कि राष्ट्रपतिको? दुइटैको यो पछिल्लो सरकारको पनि गल्ती हो, राष्ट्रपतिजीले पनि यसमा चाहिँ त अनावश्यक रूपले क्रियाशीलता देखाउनु भएको, तपाईँहरूले गरेको निर्णय लाछाप लाएर बस्छ त अहिलेको सरकारले, सुन्नु नि हिजो तपाईँले राजदूतहरू भेटा गरेको हो, त्यही हो, दुइटा कुरा सँगै भयो नि त, दुइटा कुरा, यो चाहिँ त अचानक जोडिएको कुरा होइन नि, 13 दिनसम्म अर्को सरकारलाई राष्ट्रपतिजी कुरेर बस्नुभयो जुन बस्न मिल्दैन। हाम्रो संवैधानिक सेटअप भनेको कार्यकारी अधिकार मन्त्री परिषदमा छ, राष्ट्रपति चाहिँ त संवैधानिक हुन्, मन्त्री परिषदको निर्णयभन्दा बाहिर जान सक्दैनन्, तर 13-13 दिनसम्म होल्ड गरेर अर्को सरकार बन्ला भनेर उहाँले बस्नुभयो र अर्को सरकारले बन्ने बित्तिकै चाहिँ त त्यो जुन विथड्र गर्यो, यो संविधानको व्यवस्था विपरीत छ र हाम्रो चाहिँ त संवैधानिक मर्म विपरीत छ। किन भन्दा राष्ट्रिय सभामा चाहिँ त 56 जना निर्वाचित भएर आउँछन्, 3 जना मनोनित हुन्छन्, अनि एउटा सरकार भएको बेला निर्वाचित हुने अनि चाहिँ त मनोनित हुने अङ्ग पुर्याउने कुरा अर्कै सरकारले गर्ने कुरा हुँदैन। त्यो तपाईँ कानुनको राम्रो विद्यार्थी भएको हुनाले पनि ठिक छ, अहिलेको सरकारले अघिल्लो सरकारले गरेको निर्णयलाई आग्रही ढङ्गले हेर होला, पूर्वाग्रही ढङ्गले हेर होला, तर असंवैधानिक त यो सरकारले गरेन नि त। होइन, किन गरेन, सुन्नु न, राष्ट्रपति मन्त्री होइन, राष्ट्रिय सभाको गठनको दुइटा प्रक्रिया होइन, एउटा 56 जना निर्वाचित भएर आउने, शेरबहादुर देउवाजीकै सरकार भएको त्यही सरकारको नेतृत्वमा निर्वाचन त निर्वाचन आयोगले गर्यो, तर त्यही सरकार भएको बेला निर्वाचित भएर आएका होइनन्, अनि 56 त्यहाँबाट निर्वाचित भएर आउने र 3 जना मनोनित भएर आएपछि नै राष्ट्रिय सभा पुरा हुने हो नि, त्यो कुरा त यो सरकारलाई किन जानकारी राख्छ र उले? हैन, राष्ट्रिय सभाको गठन त त्यसरी हुन्छ नि, त्यसले खाली देखो गर्यो, हैन, सुन्नु न, राष्ट्रिय सभाको अपूर्णतामा राष्ट्रिय सभा राख्न मिल्दैन, त्यसै सरकारले पूर्णता दिने हो, त्यो संवैधानिक व्यवस्था हो, त्यसमा राष्ट्रपतिजी पनि चुक्नु भएको छ र पछिल्लो सरकारले पनि संविधान मिस्ने काम गरेको छ, नम्बर एक, मैले के भयो भन्ने कुरामा। दोस्रो कुरामा अब धेरै ठुलो कुराका रूपमा त मैले यसलाई चाहिँ त लिन्न, तर एउटा कुरा तपाईँले भन्नुभएको शब्द मैले फेरि चाहिँ त साँपट्टि लिएँ, मर्निङ सोज द डे भन्नुभयो नि त, हो, प्रधानमन्त्रीजीले चाहिँ त के भने सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्यका हैसियतले उहाँ प्रधानमन्त्री हुनुभएको ओलीजी, तर चाहिँ त संसदको सदस्यको शपथ ग्रहण आज हुँदैछ, यही शपथ ग्रहण केही दिन पहिला गरा भयो, संविधानले त रोक्दैन, होइन, संविधानले रोक्दैन, तर एउटा सामान्य के देखिन्छ त भन्दा एउटा कुरा होइन, संविधान र कानुन जोडेर हेर्नु न, मान्छे चाहिँ त के भने त्यसो भए किन शपथ लिनु पऱ्यो? ठिकै छ, लोकतन्त्रमा सबै विधि र कानुन हेरेर गरिदिएर तपाईँले कुरो त्यति मात्रै होइन, कुरो के हो भने आज शपथ ग्रहण भयो नि त एकछिन अगाडि, किन भयो त वाइ, किन गर्नु पऱ्यो शपथ ग्रहण? यसकारण गर्नु पऱ्यो कि संविधान के अरे प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्यका हैसियतले गर्नुपर्ने काम सम्पादन गर्नुभन्दा पहिला शपथ ग्रहण गर्नुपर्छ है भनेर गरे होइन। ठिक छ, यो कुरा अब पोजिटिभ केही देख्नु भएको छ? अब के मैले भन्नुपर्छ? होइन, तपाईँले भन्दा हुन्छ पोजिटिभ चाहिँ केही होइन, सुन्नु न, होइन मैले भने नि त अहिले मैले तपाईँले आफैले चाहिँ त कस्तो देख्नुभयो भन्दा मैले जे देखेँ त्यो भन्ने हो, राम्रो चाहिँ देख्नु भएको छैन, होइन, राम्रो भने जस्तो के तपाईँ भनिदिनु नि त, होइन, जति यो सरकारले मन्त्रालयको संख्या घटायो, मन्त्रालयको संख्या घटायो, मन्त्रीको संख्या घट्यो, संविधानले मन्त्रालयको संख्या घटाएको छ, त्यही त्यसबाट पनि घटायो, अब हेरौँ न त खै, अब त्यो त्यसको त्यो पनि छलफलमा, अनि मन्त्री छान्दा पनि अलि राम्रो अलि हिजो राम्रो काम गरेकालाई छानेको भन्ने छ, जस्तै अर्थमन्त्रीको रूपमा पनि अभिज्ञ मान्छे नै आउनुभयो अहिलेसम्मकै मान्छेका बारेमा केही समस्या छैन, मानिस चाहिँ त के भने अर्थ संविधानले धेरै अधिकार दिए पनि प्रदेशमा त्यो पनि संविधानले दिएको अधिकार पनि घटाएर कम संख्यामा मन्त्री बनाए, अहिले मन्त्रीको चाहिँ त के भनेपछि मूल्याङ्कन गर्ने मन्त्रीका बारेमा टिप्पणी गर्ने बेला भइसकेका छैन, जति पनि मानिसहरू आउनु भएको छ पार्टीको सिनियर नेताहरू आउनु भएको छ उहाँहरूलाई सम्मान गर्नुपर्छ, अहिले कामै सुरु गर्न पाएका छैनन्, अहिले बेठिक मान्छे हुन् भन्ने टिप्पणी गर्ने कुरा बेठिक हो, त्यस कारण जो पनि आउनु भएको छ उहाँहरू राम्रो हुनुहुन्छ, राम्रो गर्नु होला, हाम्रा तर्फबाट शुभेच्छा छ, शुभकामना छ, अब उहाँहरूले काम गरिसकेपछि अनि चाहिँ त यसको बारेमा चाहिँ त छलफल हुने। ठिक छ, अब एकदमै अन्तिममा छौँ, तपाईँले भनिसक्नुभयो महाधिवेशन अहिले समयभन्दा अगाडि हुँदैन, अब समयभन्दा अगाडि भने पनि हेर्नुहोस् अब 2-4 महिना अगाडि हुने, समयको ठिक्क सीमारेखामा पुगेपछि हुने जुन कुरा छ नि त्यो कुरालाई पनि धेरै चाहिँ त मलाई लाग्छ त्यो धेरै ठुलो समस्या। आज भनेको चाहिँ संसदीय दलको नेतामा
सर्वसम्मत भए पनि निर्वाचन भए पनि शेरबहादुर देउवा पार्टी सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ हैन यो चाहिँ निश्चित हाम्रो दर्शकहरूले यति बुझेको त्यो करिब करिब निश्चित छ कम्प्रोमाइज छैन अन्त जाँदैन यो जाँदैन कि सभापतिज्यूकै वरिपरिको कोही आउने सम्भावना साह्रै प्रेसर गऱ्यो भने त्यस्तो छैन मैले देखेको छैन ठिक छ अब कङ्ग्रेस कहिले फर्किन्छ त गाउँतिर चाहिँ होइन गाउँतिर त अब हाम्रो चाहिँ त गाउँठाउँमा पनि पार्टीको कमिटीहरू छन् होइन गाउँठाउँमा चाहिँ त काङ्ग्रेसको मान्छे नभएको जम्मै काठमाडौँमा भएको नबुझ्नुहोस् अहिले चाहिँ त संसदको शपथ ग्रहण कार्यक्रम छ सांसदहरू काठमाडौँमा हुने कुरा स्वाभाविक भयो संसदीय दलको निर्वाचन छ त्यतातिर पार्टीको ध्यान केन्द्रित हुने कुरा पनि स्वाभाविक भयो होइन यसपछि चाहिँ त अब चाहिँ त के भने बिस्तारै हामी पार्लियामेन्टमा नभएका मानिसहरू काठमाडौँमा चाहिँ त काम चाहिँ त त्यति आवश्यकता नभएका मानिसहरू हामी सबै गाउँ जान्छौँ भनेको कङ्ग्रेस फेरि रिभाइभ हुने देख्नुहुन्छ कि म त अहिले कहाँ सुन्नु न यो अहिले जुन तपाईँले जुन गरिहाल्छ होइन त्यो तपाईँले गर्नुभयो त भन्दैन पत्रकारको त तपाईँले आफ्नो धर्म निर्वाह गर्दै हुनुहुन्छ तर यो काङ्ग्रेस सबैको नेताहरूले भन्छ यदि काङ्ग्रेस सिद्धियो भन्ने भ्रममा कोही हुनुहुन्छ भने त्यो भ्रम नपाल्दा हुन्छ काङ्ग्रेस सिद्धिएको छैन र त्यसरी सिद्धिँदैन राजनीतिमा हार जित भनेका काङ्ग्रेस पहिलोपटक चुनाव हारेको होइन योभन्दा पहिला चाहिँ त पनि हारेको छ यति साह्रो चाहिँ पहिलोचोटि हो होइन सुन्नु न यति साह्रो 64 के हो 64 के हो 64 पनि हामी हार्यौँ एमाले पनि हार्यौँ दोस्रो दल 48 एमाले बहुत नराम्रोसँग हार्यौँ 56 एमाले हार्यौँ 51 हामी हारेका हौँ नेपालको ग्राफ हेर्नु न तपाईँ 48 काङ्ग्रेस बहुमतमा आयो 51 एमाले सबैभन्दा ठुलो पार्टी भयो त्यसपछि 56 राष्ट्रिय निर्वाचनमा हामी सबैभन्दा बहुमतमा आयौँ हो 64 गएर माओवादी सबभन्दा ठुलो पार्टी भयो एमाले र काङ्ग्रेस दुइटै हार्यो 70 गएर फेरि हामी सबभन्दा ठुलो पार्टी भयो अब 74 आएर अहिले एमाले सबभन्दा ठुलो पार्टी भएको छ त्यस कारण यो चाहिँ त के भने अहिलेको चित्त दुखाइहाल्नुपर्ने छैन होइन न मैले भने नि त होइन काङ्ग्रेस पराजित भएको छ यो दुःखद कुरा हो केही समस्याहरू छन् किनभने समस्या नभइकन पराजय हुँदैन तर ती समस्याहरूलाई सम्बोधन गरेर जे चाहिँ त कमी कमजोरीहरू छन् त्यसको निवार पहिचान गरेर त्यसलाई चाहिँ त सम्बोधन गरेर काङ्ग्रेसलाई फेरि बलियो बनाउन जरुरी छ ठिक छ आगामी तर त्यसको अर्थ दुइटै कुरा होइन के पनि भएको छैन हामी निर्वाचन हार्या पनि छैनौँ काङ्ग्रेस जस्तो थियो त्यस्तै छ भन्ने कुरा पनि गलत हो समस्या भएको छ हामी चुनाव हारेका छौँ पराजित भएका छौँ यसले काङ्ग्रेसमा ठुलो समस्या भएको छ काङ्ग्रेस कमजोर भएको छ यो पनि सत्य हो त अर्को कुरा के हो भने होइन काङ्ग्रेस त अब सिद्धियो भन्ने कुरा पनि सत्य होइन काङ्ग्रेसलाई फेरि सबल बनाएर अगाडि जान सकिन्छ जाने सम्भावना छ हामी त्यसमा लाग्छौँ र हामी अगाडि बढ्छौँ आगामी दिन कसरी जान नेपालको राजनीतिको अब नेपालको राजनीतिमा अब अहिले चाहिँ त के बढ्छ कि सत्तासँग अनि त्यो त हेर्नुहोस् सरकारमा भर पर्छ सरकारमा र सत्तासीन राजनीतिक दलहरूले आफूलाई कसरी प्रस्तुत गर्छन् त्यसैको आधारमा चाहिँ त राजनीतिक दलहरूका बिचमा चाहिँ त द्वन्द्व हुने रिफ्ट हुने अथवा चाहिँ त तनाव बढ्ने या चाहिँ त यसलाई चाहिँ त सहजीकरण भएर जाने भन्ने कुरा त सरकार र सरकारमा आसीन भएका राजनीतिक दल र ती नेताहरूमा भर मैले यो भन्न खोजेको चाहिँ सरकारले दुई तिहाई मत होल्ड गर्ने भयो त्यसले केही असर गर्छ होइन सरकारले दुई तिहाई मत होल्ड गरेर त्यो दुई तिहाईले मुलुकका हितमा जनताका हितमा राम्रो काम गर्न सकोस् त्यसले राम्रो हुन्छ यदि चाहिँ त दुई तिहाई मतको दम्बले जसरी हिजो अस्ति मात्रै एउटा कुरा सुनिन लागेको थियो चाहिँ त अदालतले राष्ट्रिय सभामा भएको मनोनयनका बारेमा चासो राख्न आवश्यक छैन भन्ने खालका चाहिँ त आवश्यक छैन भन्ने खालका अभिव्यक्तिले अलिकता के देखिन लाग्छ भने हामी दुई तिहाई बहुमतमा छौँ तिमीहरू सबलाई ठिक गर्छौँ भनेर अरू संवैधानिक अङ्ग प्रत्यङ्गहरूलाई तर्साउने धम्काउने ढङ्गले यदि अगाडि बढियो भने त्यसले मुलुकमा अराजकता हुन्छ र एउटा कुरा के हो भने तानाशाही विचार प्रवृत्ति बाजा बजाएर आउँदैन फेरि दुई तिहाई भएको सरकारले गरिसकेपछि त कङ्ग्रेसले टुलुटुलु हेरेर बस्नु बाहेक त के छ र अथवा संसदमा कराउँछ त्यति होइन टुलुटुलु हेरेर बस्दैन प्रतिपक्षले चाहिँ त के भने संसदमा कराउने टुलुटुलु हेरेर मात्रै बस्दैन प्रतिपक्षले प्रभावकारी भूमिका निर्वाह गर्छ प्रभावकारी भूमिका काङ्ग्रेसले कसरी निर्वाह गर्नुपर्छ भनेर काङ्ग्रेसलाई धेरै सिकाउनु पर्ने होइन काङ्ग्रेस जति प्रतिपक्षको राजनीति लोकतान्त्रिक मर्यादा अनुरूप राजनीति गरेका अरू पार्टीहरू छैनन् नेपालमा
हस् कार्यक्रम आइदिनु भएलाई धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले छलफल गऱ्यौँ नेपाली कङ्ग्रेसको संसदीय दलको निर्वाचन र आगामी दिनमा कङ्ग्रेस कसरी अगाडि बढ्ला र संसदमा यसको भूमिका कस्तो रहला भन्ने विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना नेता रमेश लेखक निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते